झापा जिल्लाकै पुरानो सहर झापा बजारको नामबाट रहेको झापा गाउँपालिका सुन्दर र विकास पथमा अगाडि बढिरहेको पालिका हो। जिल्लाको पुरानो सदरमुकाम विक्रमसम्म 2019 सालपछि चन्द्रगढीमा सरेपछि विकासको हिसाबले ओझेलमा परेको थियो यो गाउँपालिका। तर स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासका धेरै कामहरू यहाँ भएका छन्। जनताको चासो र आवश्यकताका आधारमा गाउँपालिकाले धेरै योजनाहरू सम्पन्न गरेको छ। धेरै कामहरू समेत भइसकेका छन्। यही बेला कोरोना भाइरसले विश्वलाई त्रसित बनाइरहेको भए पनि त्यसको उचित व्यवस्थापन गर्दै गाउँपालिकाले पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा र कृषिमा सोचे अनुरूपका कामहरू गरिरहेको छ। गाउँपालिकाको कार्यालय कामाटोलीमा रहेसँगै सबै वडा कार्यालय पुग्ने गरी बाटो पक्की गर्ने योजना गाउँपालिकाले बनाएको थियो। यो सँगै बाढी डुबानको समस्या भएका ठाउँमा तटबन्धको काम पनि भइरहेको छ। यहाँ सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउन विभिन्न योजना सञ्चालन गरिएको छ। शैक्षिक गुणस्तर सुधारका लागि प्रविधि मैत्री शिक्षा व्यवस्थापन अन्तर्गत प्रविधि मैत्री सामग्री वितरण गरिएको छ, जस अन्तर्गत 96 लाख बराबरको कम्प्युटर, स्मार्ट बोर्ड, ल्यापटप, विद्युतीय हाजिरी मेसिन, प्रिन्टर लगायत विभिन्न सामग्री वितरण गरिएको छ। यसैगरी कक्षा 9 मा पढ्ने छात्राहरूलाई साइकल वितरणदेखि लिएर कक्षा 11 मा पढ्ने सबै विद्यार्थीहरूलाई लाग्ने शुल्क गाउँपालिकाले दिँदै आएको छ। मुस्लिम समुदायका बालबालिकाहरूलाई लक्षित गरी पढ्नका लागि भवन, शिक्षकलाई तलब समेतको व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष जयनारायण शाहले बताउनुभयो। हाम्रा झापा गाउँपालिकाले शिक्षाको क्षेत्रमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ। हाम्रा शिक्षालाई उन्नत तरिकाले कमसेकम शिक्षाको पहुँच सबै झापा गाउँपालिकावासीको होस् चाहनाका साथ शिक्षालाई हामीले विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढाएका छौँ। विद्यालयका विभिन्न भवनहरू बन्दैछ। हामीले त्यसै गरी शिक्षाका विभिन्न उपायहरू कमसेकम अब चाहिँ जुन प्राइभेट बोर्डिङ स्कुलमा पढ्छन् त्यो प्राइभेट बोर्डिङ स्कुलमा नगएर हाम्रै विद्यालयमा पढ्न आओस् भनेर विभिन्न विद्यालयमा विभिन्न कार्यक्रमहरू कमसेकम धेरै विद्यालयमा हामीले अनिवार्य अङ्ग्रेजीदेखि लागू गरेका छौँ र त्यो विद्यालयहरूमा अलिकति धेरै विद्यार्थीहरू आकर्षण बढेको साथै हामीले 9 क्लासका छात्राहरूलाई साइकल वितरण कार्यक्रम राखेका थियौँ। जुन यसपालि हामीले अस्ति साइकल वितरण गरिसकेका छौँ। 234 जना छात्राहरूलाई साइकल हामीले वितरण गर्छौँ। जो 9 क्लासमा पढ्नुहुन्छ ती विद्यार्थी बहिनीहरू, उहाँलाई हामीले साइकल वितरण गर्ने कार्यक्रम हामीले गत वर्षदेखि गर्दै आएका छौँ र यसपालि पनि त्यसलाई निर्णय हामीले दिएका छौँ। त्यो साइकलहरू कार्यक्रमहरू हामीले बाँडिसकेका छौँ। त्यसै गरी 11 क्लासमा लाग्ने फी 9250 रुपियाँ लगभग वर्षको ती विद्यार्थीहरूले तिर्नुहुन्छ। 11 क्लासमा पढ्ने हाम्रा यहाँ 2टा माविमा 11 क्लास पढाइ हुन्छ, जुन जनता मावि र ढिलिराज माविमा। त्यो 2टै माविमा 11 क्लास पढ्ने विद्यार्थीहरूलाई लगभग 2टै विद्यालयमा 250 भन्दा बढी विद्यार्थीहरू पढ्नुहुन्छ। सबै विद्यार्थीहरूको फी झापा गाउँपालिकाले तिरिदिएको छ। त्यसले गर्दा उहाँहरूलाई कमसेकम एउटा पढ्ने वातावरण बनाएको छ। कमसेकम आफ्नै गाउँपालिकामा पैसा नलाग्ने गरी शिक्षा पाउँदा सबै हर्षित पनि छन् र उहाँहरूले पढाइमा अगाडि बढाएका छन्। त्यो गर्दा त्यस्ता शिक्षाका विभिन्न कार्यक्रमहरू हामीले चलाएका छौँ। चाहे त्यो एसीमा फर्स्ट गर्ने विद्यार्थीहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरी धेरै मुस्लिमहरू यहाँ बस्नुहुन्छ। त्यो मुस्लिमहरूको लागि धेरै उहाँहरू वास्तवमा शिक्षामा अलिकति उहाँहरूको पहुँच पुगेको छैन। त्यो गर्दा हामीले अनिवार्य पढाउनुपर्छ। उहाँका शिक्षामा पढ्ने जुनसुकै नानीहरूलाई पनि हामीले थप उहाँलाई वर्षको हामीले
12,000 रुपियाँ दिने गरेका छौँ। फी त तिर्दिएकै छौँ तपाईँको, त्यसको बावजुद पनि कमसेकम उहाँहरूले 11 पनि पढ्नुपर्छ एससी पास गरेर मान्यताका साथ हामीले उता पनि थप रकम मुस्लिमका छोरीहरूलाई दिएर यता हामीले पढाउने व्यवस्था मिलाएका छौँ। उहाँहरूको मुस्लिमहरूका मदरसाहरू एकदम धेरै न्यून स्तरमा फुसमा पढाउँदै थिए। ती मदरसाहरूलाई हामीले अब कमसेकम राम्रो पढ्ने व्यवस्था मिलाउनको लागि सबैलाई राम्रो घर, पक्की घर, टिनको घर बनाउने क्रममा हामी लागेका छौँ। विभिन्न मदरसाहरूलाई हामीले कार्यक्रमहरू दिएर उहाँहरू अहिले र सुरक्षित र राम्रो भवनमा पढ्ने व्यवस्था मिलाएका छौँ। जुन साथै हामीले उहाँहरूको अनुदान मात्रै आउँछ, नेपाल सरकार थोरै पैसा आउँछ। नेपाल सरकारले विद्यालय सर उहाँहरूलाई तलब दिने व्यवस्था छैन मदरसामा। हामीले ती मदरसामा पढाउने जुन मौलवी साहबहरू भन्ने गरिन्छ उहाँहरूलाई हामीले आफ्नै गाउँपालिकाको तर्फबाट कम्तीमा एकजनाको तलब हामीले व्यवस्था मिलाइदिएका छौँ। वर्षको त्यो पैसा उहाँहरूले पाउनुहुन्छ। त्यो पैसा मदरसामा पैसा हामी हालिदिन्छौँ र ती मदरसामा हालेकै कारणले गर्दा कमसेकम अब मदरसामा पढ्ने विद्यार्थीहरूलाई पनि त्यहाँ कमसेकम उहाँको शिक्षकहरू दिनभरि पढाउने व्यवस्था मिलाएका छौँ। 3 वर्ष अघि पालिकाभरि 50% मात्रै बिजुली पहुँच रहेकोमा अहिले भने करिब 79% ठाउँमा बिजुली पुगेको छ। यो सँगै बाँकी रहेको 1% ठाउँमा बिजुली पुर्याउने काम सकेर सिँचाइ नपुगेका ठाउँमा मोटर जडान र बोरिङ व्यवस्थापन गर्ने गाउँपालिकाको योजना छ। झापा गाउँपालिकालाई मकै ब्लकबाट जोन बनाउने समेत गाउँपालिकाको योजना रहेको गाउँपालिका अध्यक्ष जयनारायण शाहले बताउनुभयो। हामी मकैलाई एकदम विशेष ध्यान दिएर मकै जोन बनाउने र साथै सँगसँगै मकै जोन सँगसँगै धान जोन पनि बनाउने गरी हाम्रा 1 नम्बर वार्डमा मकै जोन र 6 नम्बर वार्डमा मकै जोन सुरुवात गरेका छौँ। यसलाई लगभग 7 वार्डमा मकै र धानलाई हामी फर्स्ट घाटाका साथ खाद्यान्न बालीमा अगाडि बढाएका छौँ। गाउँपालिकाले करिब 1 दर्जन ठाउँमा पुल निर्माण गरिसकेको छ। वडा नम्बर 1 को सालमारा र सितुमाई जोड्ने झोलुङ्गे पुल सम्पन्न भइसकेको छ। यसैगरी कामाटोलीबाट सिमलबाडी बजार जाने बाटोमा झोलुङ्गे पुल, कुवाडी र झापा बजार जाने बाटोको बाटो पक्की गर्ने काम सम्पन्न भइसकेको छ। कोरोना भाइरसका कारण लकडाउन भएपछि नेपाल प्रवेश गर्ने नेपालीहरूलाई सीमा क्षेत्रबाट सम्बन्धित पालिकासम्म सुरक्षित र व्यवस्थित गरी पठाउन गाउँपालिका सफल भएको पनि अध्यक्ष शाहले बताउनुभयो। त्यसलाई समन्वय गर्न हामीलाई एकदम गाह्रो भएको थियो। उहाँलाई यहाँ राख्ने व्यवस्थादेखि मिलाउनेदेखि उहाँहरूको जिल्ला पुर्याउने कुरामा हामीलाई एकदम समस्याको रूपमा हामी त 3 महिना एकदम त्यसमै लागि पर्यौँ। कसरी हाम्रा झापा गाउँपालिकाको मानिसलाई कसरी जोगाउने। झापा गाउँपालिकाभित्र रहेका ऐतिहासिक रानीवन, झापा बजार लगायत पर्यटकीय क्षेत्रहरूको विकासका लागि गाउँपालिकाले बजेट नै छुट्याएर काम गरिरहेको छ। जनप्रतिनिधि आएसँगै झापा गाउँपालिका उदाहरणीय कामहरूमा अगाडि बढिरहेको छ। यो सँगै जिल्लाकै सबैभन्दा बढी मुद्दा मिलाउन यो गाउँपालिका सफल रहेको एक अध्ययनले देखाएको छ। गाउँघरमै मुद्दाहरू मिल्दा दुवै पक्षले जित्ने र हारेको महसुस कसैलाई नहुने उपाध्यक्ष कुन्ती देवी बुढाथोकीले बताउनुभयो। यस झापा गाउँपालिका भनेको अत्यन्त दुर्गम ठाउँ, झापा जिल्लाकै सबैभन्दा पछाडि परेको, यहाँ आदिवासी जनजाति, दलित, मुस्लिम, सन्तालहरूको बसोबास भएको, मधेसीहरूको बसोबास भएको ठाउँ, अशिक्षित गरिबले एउटा घेरिएको ठाउँ छ। यस ठाउँमा आज झापा जिल्लाकै सबैभन्दा बढी यस झापा गाउँपालिकाले मुद्दा मिलाउन सफल भएको छ। मलाई लाग्छ कम्तीमा पनि लगभग 600 को हाराहारीमा अहिलेसम्म मुद्दा मिलाइसकेको अवस्था छ। कोरोना भाइरसले केही असहज परिस्थिति सृजना गरे पनि विकास निर्माणको हिसाबले गाउँपालिकाले सफलता हासिल गरेको छ। प्रभावकारी अनुगमन, उपभोक्ता समितिको सक्रियता र कर्मचारीको संयोजनले हरेक योजनाहरू समयमै सम्पन्न भएको गाउँपालिका उपाध्यक्ष कुन्ती देवी बुढाथोकीले बताउनुभयो। अनुगमनको पाटोमा मलाई अत्यन्त धेरै अनुगमन भएको हुनाले गर्दा साबिक 3टा गाविस, हाल एउटा गाउँपालिका, थुप्रैवटा बाटाका अनुगमन गर्नलाई मलाई भ्याइ नभ्याइ नै भन्नुपर्छ। अब मसँग स्रोत साधन पनि नभएको कारणले गर्दा
आगामी 3 वर्ष मैले अत्यन्त कठिनाइका बावजुद पनि मैले सम्पूर्ण बाटाहरूलाई अनुगमन गर्न सफल भएँ। पालिकाका नागरिकहरूको इच्छा अनुसार सन्तुलित हिसाबले दिगो पूर्वाधारयुक्त विकासमा झापा गाउँपालिका अग्रसर रहेको छ। स्थानीय सरकार बनिसकेपछि यहाँ पूर्वाधारको हिसाबले केही न केही परिवर्तन भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन निरौलाले बताउनुभयो। समावेशी, सन्तुलित र समन्वयिक विकासको र दिगो पूर्वाधारयुक्त गाउँपालिका निर्माण गर्ने दिशामा चाहिँ विभिन्न क्रियाकलापहरू मार्फत अहिले आफ्ना योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको अवस्था छ। 3 वर्ष अघि र 3 वर्ष पछिको झापा गाउँपालिकाको विकासले केही न केही रूपमा चाहिँ परिवर्तन भएको छ भन्ने यहाँको जनताहरूले महसुस गर्नुभएको छ भन्ने हाम्रो बुझाइरहेको छ। सीमित सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान र यहाँको न्यून आन्तरिक आयलाई चाहिँ सबै विषयका क्षेत्रहरूमा सन्तुलित हिसाबले वितरण गर्दै आफ्ना क्रियाकलापहरू र आफ्ना योजनाका जुन स्थानीय तहको निर्वाचन मार्फत यहाँका जनप्रतिनिधिहरूले जनतामा विकासको एउटा आशा देखाउनु भएको थियो। त्यही क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित गर्दै लगिरहनु भएको अवस्था छ। सन्तुलित हिसाबले बजेट विनियोजन गरेकैले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सकारात्मक परिवर्तन भएको अधिकृत निरौलाको भनाइ छ। महत्त्वपूर्ण विषयगत क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा र सामाजिक विकासको क्षेत्रमा, शैक्षिक पूर्वाधार निर्माणको सन्दर्भ र स्वास्थ्य क्षेत्रका हाम्रै स्वास्थ्य क्षेत्रको पनि पूर्वाधारको विकासमा चाहिँ गाउँपालिकाले गरेको विकासलाई सकारात्मक रूपमा यहाँका नागरिकहरूले लिनुभएको छ। 7वटै वडाले आफ्नो वडाभित्र पर्याप्त कामहरू गरिरहेका छन्। जहाँ टोल त्यहाँ पोल भन्ने योजनाका साथ झापा गाउँपालिकाको 1 नम्बर वडाले वडाका सबैतिर विद्युत पुर्याइसकेको छ। अब खेतमा समेत विद्युत पुर्याउने योजना रहेको 1 नम्बर वडाका वडा अध्यक्ष राजकुमार यादवले बताउनुभयो। वडामा स्वास्थ्य चौकी बनिसकेको छ। यो सँगै वडाभित्र मरिमराउ दुःख परेको समयमा परिवार सदस्यलाई समवेदनासँगै 8,000 रुपैयाँका दरले वडाले सहयोग गर्ने गरेको अध्यक्ष यादवले बताउनुभयो। त्यो परिवारमा गएर हामीले संवेदना स्वरूप 8,000 रुपियाँ घरमा गएर हामीले चाहिँ पुर्याएको छौँ र संवेदना पत्र पनि बुझाएका छौँ र विद्यार्थीहरूको लागि अहिले हाम्रो धेरै कुराहरू निःशुल्क पाठ्य पुस्तक किताबहरू वितरण गरेका छौँ। बोर्डिङहरू, पम्पिङ सेटहरू र मोटरहरू वितरण गर्ने कार्यक्रम बाँकी छ र गरिब जो असहाय प्रायः जसो सन्थाल जातिहरूलाई हामीले 55वटा घर आवास कार्यक्रम जुन हेबिटेट नेपाल, सहारा नेपालको 50% र झापा गाउँपालिकाको 50% लगानीमा हामीले त्यो भवनहरू निर्माण गरिसकेका छौँ र कार्य सम्पन्न भइसकेको छ। साथसाथै अहिले हामीलाई चाहिँ प्रत्येक टोलमा जस्तो कि वृद्धाहरूलाई जुन 84 वर्षको माथिका सम्मानित वृद्ध नागरिकहरूलाई हामीले त्यो 6,000 रुपियाँ महिनाको दरले वर्षको 6,000 जम्मा 500 रुपियाँ महिनाको दरले त्यो वितरण गर्ने कार्य हामीले सुरु गरेका छौँ। यस्तै झापा गाउँपालिकाको वडा नम्बर 2 मा पनि सबै योजनाहरू सम्पन्न भएका छन्। 2 नम्बर वडा अध्यक्ष नेत्र खड्काका अनुसार गौरवका आयोजनाहरूमा काम भइरहेको छ। यो सँगै सङ्घीय सांसद र झापा गाउँपालिकाको संयुक्त लगानीमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। सानातिना बाटाहरू निर्माण भएका छन्। पर्यटकीय क्षेत्रमा समेत विभिन्न योजनाहरू चालु अवस्थामा रहेको झापा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष नेत्र खड्काले जानकारी दिनुभयो। यो विश्व यो महामारी नम्बर फैलेको 19 कोभिड-19ले धेरै कुराहरूमा अलिकति अपेच पारे पनि तथापि पनि हामीले सिङ्गो झापा गाउँपालिका 2 नम्बरको गौरवको विषयमा आयोजना गरेको कालोपत्रे बाटो निर्माण कार्य सम्पन्न भइरहेछ। त्यसै गरी सङ्घीय सांसद र झापा गाउँपालिका संयुक्त लगानी भएको तराई मधेस अन्तर्गत कार्यक्रमको झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। त्यसै गरी भर्खरै हामीले एउटा चाहिँ तपाईँको चाहिँ रमिते पुल भन्ने निर्माण गरिसकेका छौँ र अन्य सानातिना बाटा घाटाहरू निर्माण गरिसकेका छौँ। र यो कोभिड-19ले गर्दाखेरि हाम्रा धेरै पैसाहरू समय सीमा सम्पन्न गर्न सक्दाखेरि केही योजनाहरू हाम्रो अहिले फ्रिज गरेर गएको अवस्था छ। समग्रमा हामी विकासको उन्मुख अवस्थामा अगाडि बढिरहेका छौँ। पर्यटन विषयमा झापा गाउँपालिका 2 नम्बरमा अब हामीले झापा गाउँपालिकाले योजना बनाएको एउटा गोफा खाडी छ, त्यसलाई प्रबन्धन गर्ने कुरामा हामी लागेका छौँ। र अरू झापा गाउँपालिकाले आयोजना गरेको बलुवाटार सिद्धमाथीलाई पर्यटन जोड्ने र
त्यो एउटा नदीको किनार भएको हुनाले पनि त्यसलाई आगामी दिनमा तपाईँको पर्यटन बनाउने कुरा हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यसमा हाम्रो पहल कदमी भइरहेको छ। यसैगरी झापा गाउँपालिका वडा नम्बर 3 मा छुटिएको 1 करोड 60 लाखमा पुल, बाटा, हिउँ पाइप लगायतका कामहरू वडा नम्बर 3 मा भएको छ। कामाटोली सिमलबाडी सडक कालोपत्रे भएको छ। 4 लाखको लागतमा सिमलबाडीको तल्लो क्षेत्रमा टहरा बनाउने काम र गैरी गाउँमा 60 लाखको लागतमा पुल निर्माण सम्पन्न भएको छ। रिङ रोडमा 1 करोड 50 लाखको लागतमा कालोपत्रे गर्ने काम भइसकेको छ। वडा नम्बर 3 का अध्यक्ष मोतीलाल गणेश। यही 2076-77 को बजेटमा झापा गाउँपालिकाले दिएको हामीलाई 1 करोड 60 लाख विनियोजनमा हामीले अरू अन्य त सानातिना बाटा घाटा पुल पुलेसा हेमपाइप काम त हामी गरेकै हौँ, तर त्यसमा पनि हामीले देखिने काम त्यो देखिने काम 1 करोडको काम कमाटुली बजारदेखि सिमलबाडी जाने बाटोमा कालोपत्र गऱ्यौँ हाल्यौँ र अरू देखिने काम सिमलबाडी बजारमा एउटा 4 लाखको लागतमा टहरा निर्माण का कार्य भयो र यो भानुभक्त बजार कमाटोलीमा के अरे बजार ढलान गर्ने काम भयो र यसैपालि हाम्रो यो गैरी गाउँ झाटी जाने सानुमाईमा एउटा पक्का पुल 60 लाखको लागतमा पक्का पुल पनि झन्नै अब सञ्चालन हुनेवाला छ र गाउँपालिका र उसको साझेदारीमा त्यही सिमलबाडीदेखि पूर्व सानुमाईमा एउटा झुलुङ्गे काम पनि सुरु छ र सञ्चालनमा छ र अर्को यहाँ कमाटुली बजार अमरपथदेखि पूर्व मुखिया चौक हुँदै गणित टोल हुँदै जमेरी चौक हुँदै चर्तागाछी झापा बजारसम्म रिङ रोडमा 1.5 करोडको कालोपत्रे काम सुरु छ र तल के अरे शहीद मार्ग भन्ने एउटा बाटोमा बिचमा अलिकति 450 मिटर ग्याप थियो, त्यो पनि काम सुरुमा छ। यस्तै झापा गाउँपालिकाको वडा नम्बर 4 मा अति विपन्न परिवारका लागि 38 वटा घर निर्माण गरिएको छ। जहाँ टोल त्यहाँ पोलको अवधारणा यस वडामा पनि सम्पन्न भएको छ। 38 वटा पोल र तार मार्फत खेतबारीमै सिँचाइका लागि बोरिङ पुर्याइएको छ। 84 वर्ष कटेका ज्येष्ठ नागरिकलाई वार्षिक 6000 का दरले रकम वितरण गर्ने काम निरन्तर चलिरहेको छ। अत्यावश्यक ठाउँमा पुल निर्माण सम्पन्न भएको र डिलिराज माविको 8 कोटे भवन समेत निर्माण सम्पन्न भएको झापा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष राजु भारतीले बताउनुभयो। झापा गाउँपालिकामा जहाँ टोल त्यहाँ बिजुलीको पोल भने जुन नाराका साथ हाम्रो झापा गाउँमा लागेको छ, कार्यपालिका लागेको छ, त्यो हिसाबले हामीले जहाँ टोल त्यहाँ पोल त्यहाँ सम्पन्न गरिसकेका छौँ। त्यसमा अझै 37 वटा पोल र तार जडान गरेर सिँचाइ 2टा बाटाका खेतमा पुगेका कृषकहरूलाई सिँचाइको पनि अहिले हामीले सुचारू गरिसकेका छौँ। त्यस्तै झापा गाउँपालिका हाम्रो वार्ड नम्बर 4 मा वर्षमा तपाईँको चाहिँ गाउँपालिकाले गौरवको योजना भनेर चाहिँ हरेक वर्ष प्रत्येक वार्डमा एक एकवटा पिच बनाएको छ, त्यसमा हामीले सम्पन्न गरिसकेका छौँ र आउने आर्थिक वर्षमा पनि हामी त्यसलाई फेरि निरन्तर दिने हाम्रो योजना छ। त्यस्तै बिजुलीका पोल लगायत सन्ताल आवास कार्यक्रम र 84 वर्ष 84 देखि माथि पुगेका वृद्धहरूलाई तपाईँको चाहिँ 6000 का दरले वर्षको 6000 का दरले हामीले त्यो दिने कार्यक्रम सञ्चालन भइरहेछ। भोलिको दिनमा पनि हामी निरन्तरताका साथ हामी लाग्ने नै छौँ। त्यस्तै हाम्रो 4 नम्बर वार्डमा भएको पुल पुलेसाहरू आवत जावत गर्न चाहिँ अति नै कठिनाइ भएका पुलहरू थिएनन्, त्यसलाई हामीले सम्पन्न गरिसकेका छौँ। अरू त्यस्तै मुस्लिम धर्मावलम्बीहरूको चाहिँ तपाईँको चाहिँ मसान उहाँहरू मृत्यु भइसकेपछि उहाँलाई गाड्ने ठाउँ थिएन, गाड्ने ठाउँको घेराबारा थिएन, त्यस्ता मुस्लिम समुदायका साथीहरूको चाहिँ घेराबारा हामीले कब्रिस्तान भनिन्छ, कब्रिस्तान घेराबारा गरिसकेका छौँ। त्यस्तै अर्को मुस्लिम समुदायकै वर्षमा एकचोटि हामी जस्तो हाम्रो दसैँ मनाउँछौँ, त्यस्तै उहाँहरूले चाहिँ ईदगाह जहाँ कि 1 वर्षमा एकचोटि उहाँहरू गएर त्यहाँ
पढ्ने प्रार्थना गर्ने स्थान छ, ईदगाह भन्छ त्यसलाई, ईदगाहलाई पनि घेराबारा यही आर्थिक वर्षमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै झापा हाम्रो वार्ड नम्बर 4 मा दिलीराज मामी जो नमुना विद्यालय बनेको छ। झापा गाउँपालिकाको वडा नम्बर 5 मा 27 वटा योजनाहरू सम्पन्न भएका छन्, जसमध्ये विद्यालय घेराबारा, आधारभूत स्वास्थ्य केन्द्रको विकास लगायतका काम यस वडामा भएका छन्। विशेष गरी यो वडा अरूभन्दा अलि दुर्गम क्षेत्रको रूपमा रहेको छ। भारतसँग सीमा जोडिएका कारण विकासका काम गर्न केही कठिनाई भएको वडा नम्बर 5 का अध्यक्ष दिनेश प्रसाद राजवंशीले बताउनुभयो। सबभन्दा हाम्रो 5 नम्बर मेरो वार्डमा तपाईँको हाम्रो वार्डमा अलि पूर्वपट्टि बिरिङ खोला छ। बिरिङ खोलाको चेपेटाले गर्दा हामी चाहिँ अप्ठ्यारोमा छौँ र हाम्रो दुर्गम क्षेत्र पनि हो, बोर्डर पनि जोइन हुन्छ, हाम्रो मेरो वार्ड चाहिँ बोर्डर पनि जोइन हुन्छ। सबभन्दा त्यो हामी खोलाको तटबन्ध गर्नको लागि हाम्रो यही कन्काईको हामी गैडेसँग सम्पर्क गरेर त्यहाँ कमसेकम त हामी 1800 मिटर त्यहाँ बाँध पनि कसेका छौँ। यसपल्ट पश्चिम साइडमा, बिरिङको पश्चिम साइडमा। र सबभन्दा हाम्रो दुर्गम क्षेत्रमा पहिले बाटोघाटो थिएन, अहिले हामी बाटोघाटो पनि बनाएका छौँ। र यो तपाईँको 76-77 मा हाम्रो एउटा गाउँपालिकाको तर्फबाट पनि कालो पत्र पनि पिच हामीले 1 करोड मेरो 20 लाख थियो। 1 करोड 20 लाख मध्येबाट पनि हामी फुलगाछी चोकदेखि 18 नम्बर जङ्गे पिल्लरसम्म कालोपत्र गर्ने योजना थियो। अलिकति त्यहाँ बाँकी छ, हामीले 1500 मिटर गरेका छौँ कालोपत्र, अरू बाँकी छ। र हाम्रो त्यहाँ के अरे पुल एउटा हामी बनाएका छौँ त्यहाँ हाम्रो मेचे गाउँमा। झापा गाउँपालिकाको वडा नम्बर 6 ले 43 वटा योजनाहरू सम्पन्न गरेको छ। 60 लाखको सिलिङ र विद्यालय घेराबारासँग 1 करोडको पिचको योजना सम्पन्न भएको छ। कोरोना भाइरसले विकास निर्माणमा केही अवरोध गरे पनि सबै काम सकिएको वडा अध्यक्ष हरिबहादुर बानियाले बताउनुभयो। अहिलेको हालको लागि हामीले चाहिँ शिक्षा क्षेत्रमा विद्यालयको घेराबारा, दोस्रोमा हामीले चाहिँ जे जति विगतमा गरेका रहेर बाँकी रहेका चाहिँ बाटाहरूलाई पूर्णता दिएका छौँ। 2 अब अरू हामीले स्वास्थ्य सम्बन्धीमा पनि हामीले चाहिँ अहिलेको विकराल विश्वव्यापक नै फैलिरहेको महामारी कोरोना रोगले गर्दाखेरि अहिले हाम्रो यो बिचमा आएर धेरै कामहरू चाहिँ अलिकति स्थगित हुन पुग्यो। 3 महिनाभन्दा माथि बितिसकेको छ। त्यस कारणले गर्दा अब हामीले त्यो बेला पनि हामीले चाहिँ काम अगाडि बढाउनको निमित्त, निर्माणाधीन प्रक्रिया अगाडि सञ्चालन गर्नको निमित्त हामी रह्यौँ न र उपभोक्ता समिति निर्माण गरेर हामीले तदारुकताका साथ अगाडि बढाएका छौँ। झापा गाउँपालिकाको वडा नम्बर 7 ले अत्यावश्यक ठाउँमा कजवे पुल निर्माण गरेको छ। यो सँगै सानातिना सडक पक्की गर्ने काम र कल्भर्ट निर्माण गर्ने काम पनि सम्पन्न भएको छ। पुल निर्माण, शुद्ध पिउने पानीका लागि फिल्टरको योजना वडाले गरेको छ। विद्यालय घेराबारा, कम्प्युटर खरिद र जडानको काम सम्पन्न भएको छ। वडा अध्यक्ष नेत्रप्रसाद उप्रेतीका अनुसार अभिमुखीकरणका तालिम, नयाँ आवास कार्यक्रम, फुस हटाऊ टिन लगाऊ योजना, कक्षा 9 का छात्राहरूका लागि साइकल वितरण र स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम समेत वडाले गरिरहेको छ। सानातिना कलपोटहरूदेखि लिएर केन्द्र प्रदेशको पनि सहयोग भएर ठुल्ठुला पुलहरू पनि, झोलुङ्गे पुलदेखि लिएर सम्पूर्ण कामहरू भइरहेको छ। हामीले त्यसै गरेर लक्षित वर्गलाई ध्यानमा राखेर हामीले फिल्टर, बायोसन फिल्टर, हामीले स्वच्छ पानी खानुपर्छ, हाम्रो स्वास्थ्यमा सबै कुराहरू स्वस्थ रह्यो भने हामी बाँच्न सक्छौँ भनेर हामीले फिल्टरको एउटा नयाँ आयाम योजनाहरू सुरु गरिसकेका छौँ र त्यसरी एउटा वितरण गर्ने काम भइरहेको छ। त्यसरी नै विद्यालय शिक्षा क्षेत्रमा हामीले घेराबारादेखि लिएर त्यहाँका विशेष कम्प्युटरहरू हामीले खरिद बिक्री, पुस्तकहरूदेखि लिएर विद्यालयलाई घेराबारा जनकल्याण मावि छ एउटा मात्र विद्यालय 7 नम्बरमा, जसलाई काम निरन्तर भइरहेको छ। यसपालि पनि हामीले त्यसमा बजेट छुट्याएका छौँ। त्यसरी नै हामीले स्वास्थ्यको लागि पनि नसर्ने रोगदेखि कार्यक्रमदेखि लिएर अभिमुखीकरण कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ।
जनताको चासो र भाषाका आधारमा गाउँपालिकाले विभिन्न योजनाहरू बनाएको छ, जस अन्तर्गत ती कामहरू समेत भइरहेका छन्। कोरोना भाइरसले विश्वलाई ग्रसित बनाएका बेला झापा गाउँपालिकाले विकास निर्माणका काममा पछाडि नसरी आफ्ना योजना अनुसारको काम गरिरह्यो, जसको फलस्वरूप गाउँपालिकाभित्र पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा र कृषिमा सोचे अनुरूपका कामहरू भएका छन्। आगामी दिनमा समेत अन्य क्षेत्रहरूलाई यी हामीले अहिलेसम्म गरेका प्रयासका विकासका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिँदै थप नयाँ समयले एक किसिमको माग गरे अनुरूप र सबैको माग र चाहना र सबै अन्तर्राष्ट्रिय परिवेश, राष्ट्रिय परिवेश, सङ्घीय र प्रदेश सरकारले कल्पना गरेको विकासको एउटा मार्ग त्यही अनुरूप चाहिँ अगाडि बढाउने गरी गाउँपालिकाले क्रियाकलाप सञ्चालन गर्दैछ र गर्नेछ। अहिलेसम्म भएको विकास निर्माणले स्थानीयवासी समेत सन्तुष्ट छन्। हुन त स्थानीय तहमा जनप्रतिनिधि आएपछि तत्काल नै गाउँपालिका क्षेत्रको विकास होस् भन्ने चाहना स्थानीयले गरे अनुसार नै परिवर्तनका खुड्किलाहरूले उचाइ लिइरहेको छ। यस्ता विकासका कामहरूले सफलता पाउनु जनप्रतिनिधिको सक्रियता, कर्मचारीको उचित व्यवस्थापन, पालिकावासीको पूर्ण सहयोग नै हो भन्नेमा दुई मत छैन। यसर्थ पनि झापा गाउँपालिका हिजो आज मात्रै होइन, भोलिका दिनमा पनि विकास पथमा अगाडि बढिरहनेछ।